जय मसिह, यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। पवित्र बाइबल अध्ययन फुल अडियोमा म विराज र एक्सेप्ट हामी बाइबलको पुरानो नियमको 25औं पुस्तक अध्ययन गर्न गइराखेको छौँ, जुन चाहिँ बिलापको पुस्तक रहेको छ। र सबैभन्दा पहिला चाहिँ म बिलापको पुस्तकको परिचय राख्न चाहन्छु, जुन चाहिँ यहाँ बाइबलमा लेखिएको छ। बिलापको पुस्तक एक टुटेको हृदयबाट लेखिएको 5वटा कविताको पुस्तक हो। यसको लेखक यर्मिया नै हुनुपर्छ भन्ने धेरैजनाको मत छ। लेखकले यरुशलेमको विनाश आफ्नै आँखाले देखेका थिए। यो एउटा गहिरो शोकले व्याप्त भएको लेखोट हो। आजको दिनसम्म पनि यहुदीहरू आफ्नो धार्मिक पात्रमा त्यो दिनको सम्झना गरी यरुशलेमको विध्वंसको निम्ति विलाप गर्छन्। 586 ईसापूर्वको त्यस राष्ट्रिय विपत्तिको वर्णन यस पुस्तकमा बडो कारुणिक ढङ्गमा गरिएको छ। यो पुस्तक चाहिँ 1 अध्यायदेखि 5 अध्यायसम्म रहेको छ र सुरु गर्दैछौँ 1 अध्यायबाट। शीर्षक छ सियोनको उजाड र दुःख। मानिसहरूले भरिएको सहर अब कस्तो सुनसान भयो। त्यो त एक विधवा जस्तो भएको छ, जो एकपल्ट जातिहरूमा महान र परदेशहरूमा राजकुमारी जस्तै थियो। अब त्यो दासत्वमा परेको सहर भएको छ। रातभरि त्यो धुरु धुरु रुन्छ, त्यसका गालामा आँसु बगिरहन्छ। त्यसका सबै प्रियहरूमध्ये त्यसलाई सान्त्वना दिने कोही पनि छैन। त्यसका सबै मित्रहरूले त्यसलाई धोका दिएका छन् र तिनीहरू त्यसका बैरीहरू बनेका छन्। दुःख र कठोर दासत्वपछि यहुदा प्रवास लागियो। अब त्यो अन्य जातिहरूका बीचमा रहन्छ। त्यसले कुनै विश्रामको स्थान पाउँदैन। त्यसलाई खेदो गर्नेहरू सबैले दुःखको बीचमा त्यसलाई पक्रेका छन्। सियोन जाने बाटोहरूले विलाप गरिरहेका छन्, किनभने ठहराइएका चाडहरूमा कोही पनि आउँदैन। त्यसका सबै मूल ढोकाहरू उजाड छन्। त्यसका पुजारीहरू सुस्केर मार्दछन्। त्यसका कुमारीहरू दुखित छन् अनि त्यो कठोर वेदनामा छ। त्यसका शत्रुहरू त्यसका मालिक भएका छन्। त्यसका विरोधीहरू आराममा छन्। त्यसका धेरै पापहरूले गर्दा परमप्रभुले त्यसलाई दुःख दिनुभएको हो। त्यसका बालकहरू शत्रुहरूका अघि कैदमा लगिएका छन्। सियोनकी छोरीबाट त्यसका सबै गौरव गइहालेका छन्। त्यसका राजकुमारहरू खर्क नपाउने मृगहरू जस्तै छन्। तिनीहरू दुर्बल भएर खेत्नेहरूका अघि अघि भागेका छन्। यरुशलेमले आफ्ना दुःख र सङ्कष्टका दिनमा उहिले भएका आफ्ना सबै बहुमूल्य कुराहरूको सम्झना गर्छ। जब त्यसका मानिसहरू शत्रुहरूका हातमा परे, त्यसलाई सहायता गर्ने कोही पनि थिएन। त्यसका शत्रुहरूले त्यसलाई हेरे र त्यसको विनाशमा ठट्टा गरे। यरुशलेमले घोर पाप गर्यो, यसैले त्यो अशुद्ध भएको छ। त्यसलाई मान गर्ने सबैले त्यसलाई तुच्छ ठान्दछन्, किनभने तिनीहरूले त्यसको नग्नता देखेका छन्। त्यो आफै सुस्केर मार्छ र मुख फर्काउँछ। त्यसको अशुद्धपना फरियामा टाँसियो। त्यसले आफ्नो आउने दुर्दिनलाई सम्झेन। त्यसको पतन भयङ्कर थियो। त्यसलाई सान्त्वना दिने कोही थिएन। हे परमप्रभु, मेरो कष्टलाई हेर्नुहोस्, किनभने शत्रु विजयी भएको छ। त्यसका सबै धन खोज्न शत्रुले आफ्नो हात हालेको छ। जसलाई तपाईँले आफ्नो सभामा पस्न मनाही गर्नुभएको थियो, तिनै अन्य जातिहरू त्यसको पवित्र स्थानमा पसेका त्यसले देख्यो। त्यसका सबै मानिसहरू सुस्केर मार्दै अन्नको खोजीमा छन्। आफ्नो प्राण बचाउनलाई तिनीहरू खानेकुरासित आफ्नो धन सम्पत्ति साट्दछन्। हे परमप्रभु, हेर्नुहोस् र विचार गर्नुहोस्, किनभने म तुच्छ गनिएको छु। यताबाट भएर जाने तिमीहरू सबै, के तिमीहरूलाई त्यसको केही वास्ता छैन? चारैतिर हेर र विचार गर। आफ्नो भयानक क्रोधको दिनमा परमप्रभुले मलाई दिनुभएको कष्ट जस्तै अरू कुनै पीडा छ र? उहाँले उच्चमा आगो झारिदिनुभयो, त्यो मेरो हड्डीभित्र पठाउनुभयो। उहाँले मेरा खुट्टाको लागि जाल फिजाउनुभयो र मलाई फर्काउनुभयो। उहाँले मलाई उजाड पारेर दिनभरि नै निर्बल राख्नुभयो। मेरा पापहरू एक जुवामा बाँधिएका छन्। उहाँकै हातद्वारा ती बाँधिए, ती मेरो काँधमा राखिएका छन्। परमप्रभुले मेरो बल घटाउनु भएको छ। उहाँले मलाई तिनीहरूका हातमा पारिदिनुभयो, जसको म सामना गर्न सक्दिनँ। परमप्रभुले मेरा सबै योद्धालाई बहिष्कार गर्नुभएको छ। मेरा जवान मानिसहरूलाई धुलो पिठो पार्नलाई मेरो विरुद्धमा उहाँले फौज जम्मा गर्नुभएको छ। उहाँको कोलमा दाग झैँ परमप्रभुले यहुदीकी कुमारीलाई पेल्नु भएको छ। यी सबैको कारणले म रुँदैछु। मेरो आँखाबाट आँसुको धारा बग्छ।
मलाई सान्त्वना दिन मेरो नजिक कोही छैन, मेरो आत्मा पुनर्जीवित गराउने कोही छैन। मेरा बालकहरू बेसहारा छन् किनभने शत्रु प्रबल भएको छ। सियोन बिन्ती गर्नलाई आफ्नो हात पसार्छ तर त्यसलाई सान्त्वना दिने कोही छैन। परमप्रभुले याकुबको विरुद्धमा त्यसका छिमेकीहरू त्यसका शत्रु हुन् भनी हुकुम गर्नुभएको छ। तिनीहरूका बीचमा यरुशलेम एक अशुद्ध थोक भएको छ। परमप्रभु धर्मी हुनुहुन्छ, तरै पनि म उहाँको विरुद्धमा बागी भएको थिएँ। हे सबै जातिहरू सुन र मेरो कष्टलाई हेर। मेरा कुमारीहरू र जवान मानिसहरू निष्कासित गरिएका छन्। मैले आफ्ना प्रेमीहरूलाई बोलाएँ तर तिनीहरूले मलाई धोका दिए। आफ्नो बल पूर्ण प्राप्त गर्नलाई खानेकुरा खोजेर नपाउँदा सहरमा मेरा पुजारीहरू र धर्मगुरुहरू नष्ट भए। हे परमप्रभु हेर्नुहोस्, म दुःखमा परेको छु। म साह्रै बागी भएको कारणले मेरो प्राण म भित्र मडारिन्छ। मेरो हृदय म भित्र छटपटिन्छ। बाहिर तरवारले शोकित पार्छ, भित्र मृत्यु मात्र छ। मानिसहरूले मेरो सुस्केरा सुनेका छन् तर मलाई सान्त्वना दिने कोही छैन। मेरा सबै शत्रुहरूले मेरो विपत्तिको कुरा सुनेका छन्। तपाईँले यसो गर्नुभएकोमा तिनीहरू खुसी छन्। तपाईँले घोषणा गर्नुभएको दिन ल्याउनुहोस् र तिनीहरू पनि म जस्तै हुन्। तिनीहरूका सबै दुष्ट कामहरू तपाईँको सामु आउन् अनि मेरा सबै पापहरूको कारण मलाई गर्नुभए झैँ तिनीहरूमाथि पनि त्यस्तै व्यवहार गर्नुहोस्। म धेरै सुस्केरा मार्दछु अनि मेरो मन निर्बल छ। 2 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ सियोनको अफसोस। परमप्रभुले आफ्नो रिसमा सियोनकी छोरीलाई कसरी घोर अन्धकारले ढाकिदिनु भएको छ। इस्राएलको गौरवलाई उहाँले आकाशदेखि पृथ्वीमा खसालिदिनु भएको छ। उहाँले आफ्नो रिसको दिनमा आफ्नो पावदान सियोनलाई पनि सम्झनु भएको छैन। याकुबका सबै वासस्थानहरूलाई परमप्रभुले कति पनि नटिठाएर नाश गर्नुभयो। आफ्नो क्रोधमा उहाँले यहुदाकी छोरीका किल्लाहरू भत्काइदिनु भयो। त्यो राज्य र त्यसका राजकुमारहरूलाई उहाँले भुइँमा ढालेर अपमानित तुल्याउनुभयो। आफ्नो भयङ्कर रिसमा उहाँले इस्राएलका सबै शक्तिलाई नाश गर्नुभयो। शत्रुकै सामुन्ने उहाँले आफ्नो दाहिने हात हटाउनुभयो। उहाँको प्रकोप याकुबमाथि चारैतिर भस्म गर्ने आगो जस्तै पर्यो। शत्रुले झैँ उहाँले आफ्नो धनुमा ताँजो चढाउनु भएको छ। विरोधी झैँ उहाँ खडा हुनुभएको छ। आँखालाई मनपर्ने जति कुरा प्रिय थिए ती सबैलाई उहाँले शत्रुलाई झैँ घात गर्नुभएको छ। सियोनकी छोरीको पालमा उहाँले आफ्नो रिस आगो झैँ पोखाउनु भएको छ। परमप्रभु शत्रु झैँ हुनुभएको छ। उहाँले इस्राएललाई नष्ट गर्नुभयो। उहाँले इस्राएलका सबै महलहरू नाश गर्नुभयो। त्यसका सबै किल्लाहरू भत्काइदिनुभयो। उहाँले यहुदाकी छोरीको शोक र विलाप बढाइदिनुभयो। उहाँले आफ्नो पाल बारीको छाप्रो जस्तै भत्काइदिनुभयो। उहाँले आफ्नो भेट गर्ने ठाउँ नष्ट पार्नुभयो। परमप्रभुले सियोनका तोकिएका चाड र सबातहरू दुवैको सम्झना मेटाइदिनुभयो। आफ्नो भयानक रिसमा उहाँले राजा र पुजारी दुवैलाई तिरस्कार गर्नुभयो। परमप्रभुले आफ्नो वेदीलाई अस्वीकार गर्नुभएको छ। आफ्नो पवित्र स्थानलाई त्यागिदिनु भएको छ। त्यसका महलका भित्ताहरू उहाँले शत्रुको हातमा दिनुभएको छ। तिनीहरूले परमप्रभुको भवनमा नै तोकिएको चाडको दिनमा झैँ विजयको ध्वनि लगाएका छन्। परमप्रभुले सियोनकी छोरीको पर्खाललाई नष्ट गर्ने निश्चय गर्नुभयो। उहाँले फित्ताले त्यो नाप्नुभयो। त्यसलाई नष्ट पार्नदेखि उहाँले आफ्नो हात रोक्नु भएन। उहाँले गढी र पर्खाल दुवैलाई विलाप गर्न लाउनुभयो। ती दुवै एकैसाथ भत्के। त्यसका मूल ढोकाहरू भुइँमै भासिए। उहाँले त्यसका गजबारहरू भत्काएर नष्ट पार्नुभयो। त्यसका राजा र राजकुमारहरू अन्य जातिहरूका बीचमा निष्कासित छन् र व्यवस्था रहँदैन अनि त्यसका अगमवक्ताहरूले पनि परमप्रभुबाट केही दर्शन पाउँदैनन्। सियोनकी छोरी धर्मगुरुहरू भुइँमा मौन भएर बस्छन्। तिनीहरूले आफ्ना टाउकामा धुलो हालेका छन् र भाङ्रा ओढेका छन्। यरुशलेमका कुमारीहरूले आफ्ना शिर भुइँमै निहुराएका छन्। रोदनको आँसुले मेरो आँखा टट्टाइसक्यो। मेरो प्राण म भित्र मडारिन्छ। मेरो प्रजा नष्ट भएको कारणले नानीहरू र दुध खाने बालकहरू सहरका गल्लीहरूमा मुर्छा खाएको कारणले मेरो हृदय छिया भयो। जब सहरका गल्लीहरूमा घायल मानिस झैँ तिनीहरू मुर्छा पर्छन्, जब आफ्ना आमाहरूका काखमा तिनीहरूका प्राण शिथिल हुँदै जान्छन्, तब तिनीहरू आफ्ना आमाहरूलाई भन्छन्, अन्न र दागमध्य कहाँ छन्? हे यरुशलेमकी छोरी, तेरो निम्ति म के भनौँ? म कोसित तेरो तुलना गरौँ? हे सियोनकी कन्या छोरी, सान्त्वनाको निम्ति तँलाई कोसित तुलना गरौँ?
तेरो चोट महासमुद्र जस्तै गहिरो छ, कसले तँलाई विषेक गराउन सक्छ? र तेरा अगमवक्ताहरूले देखेका दर्शनहरू झुटा र मूल्यहीन थिए। तेरो प्रवास हुन नदिन। तिनीहरूले तेरो अधर्म प्रकट गरेनन्। तिनीहरूले तेरो निम्ति देखेका दर्शन झुटा र शर्माउने मात्र थिए। तेरो छेउबाट भएर जानेहरू सबैले तँलाई खुच्चिङ गरेर ताली बजाउँछन्। यरुशलेमकी छोरीको विरुद्धमा खिसी गरेर तिनीहरू शिर हल्लाउँछन्। के यो त्यही सहर हो जो परम सुन्दरी र सारा पृथ्वीको आनन्द भनी कहल्याइन्थ्यो? तेरा सबै शत्रुहरू तँलाई मुख खोलेर गिल्ला गर्दछन्। तिनीहरूले तँलाई दारा किटेर भन्छन्, हामीले त्यसलाई नष्ट पार्यौँ। अह, यही दिन हेर्नलाई हामी पर्खिरहेका थियौँ। हामीले बाँचेर यो हेर्न पायौँ। परमप्रभुले जे योजना गर्नुभएको थियो, उहाँले जे घोषणा गर्नुभएको थियो त्यही वचन उहाँले पुरा गर्नुभयो। दया बिना उहाँले तँलाई पल्टाइदिनुभयो। उहाँले शत्रुलाई तँमाथि आनन्दित तुल्याउनुभयो र तेरा बैरीहरूको शक्ति प्रबल पार्नुभयो। मानिसहरूका हृदय परमप्रभुलाई पुकार्छन्। हे सियोनकी छोरीको पर्खाल, तेरो आँसु नदी जस्तै रात दिन बगा। कति पनि विश्राम नले, तेरो आँखालाई आराम नदे। हरेक पहरको सुरुमा राति उठेर करा। परमप्रभुको उपस्थितिमा नै तेरो हृदय पानी झैँ पोखा। गल्लीका मोडमा भोकले मुर्छा खाने आफ्ना बालकहरूका प्राणको निम्ति आफ्नो हात उहाँतिर उठा। हेर्नुहोस्, हे परमप्रभु, विचार गर्नुहोस्, कसलाई तपाईँले यस्तो दुःख दिनुभएको छ? के स्त्रीहरूले आफ्नै गर्भका फल आफूले जन्माएका बालकहरूलाई खाउन्? के पुजारीहरू र अगमवक्ताहरू परमप्रभुको पवित्र स्थानमा मारिउन्? गल्ली गल्लीका धुलामा बुढा र जवानहरू सोत्तर पर्छन्। मेरा कुमारीहरू र जवान मानिसहरू तरवारले ढालिएका छन्। आफ्नो रिसको दिनमा तपाईँले तिनीहरूलाई मार्नुभएको छ, नटिठ्याइकनै मार्नुभएको छ। चाटमा मानिसहरू भेला भए झैँ तपाईँले मेरा शत्रुहरूलाई मेरा चारैतिरबाट जम्मा गर्नुभयो। परमप्रभुको रिसको दिनमा त कोही उम्कन पायो न बाँच्न पायो। मैले हुर्काएर बढाएकाहरूलाई मेरो शत्रुले नाश गरिदिएको छ। 3 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ सियोनको आशा। उहाँका क्रोधको लाठोको दुःख देख्ने मानिस म नै हुँ। उहाँले मलाई खेद्नुभयो र उज्यालोभन्दा बरु अँध्यारोमा हिँड्न लाउनुभएको छ। वास्तवमा उहाँले आफ्नो हात घरिघरि र दिनभरि नै मेरो विरुद्धमा उठाउनु भएको छ। उहाँले मेरो मासु र छाला गलाइदिनु भएको छ र मेरा हड्डीहरू भाँचिदिनु भएको छ। दुःख र कष्टद्वारा उहाँले मलाई घेरेर थुन्नु भएको छ। धेरै दिनदेखि मरेको मुर्दा चाहिँ उहाँले मलाई अँध्यारो ठाउँमा हालिदिनु भएको छ। उम्कन नसकोस् भनी उहाँले मेरा चारैतिर पर्खाल उठाउनु भएको छ। उहाँले मलाई गरुङको साङ्लाले बाँध्नु भएको छ। सहायताको लागि म चिचाएर कराउँदछु, तापनि उहाँ मेरो प्रार्थनालाई इन्कार गर्नुहुन्छ। ढुङ्गाका ढिक्काहरूले उहाँले मेरो बाटो थुनिदिनु भएको छ। उहाँले मेरो बाटो बाङ्गो टेढो बनाइदिनु भएको छ। आक्रमण गर्नलाई ढुकिरहने भालु र लुकिरहने सिंह जस्तै उहाँले मलाई बाटोदेखि तर्काइलाग्नुभयो र फहराएर छियाछिया पार्नुभयो। उहाँले मलाई सहाराहीन तुल्याउनुभयो। उहाँले आफ्नो धनुमा ताँदो चढाउनुभयो र मलाई नै काठको तारो बनाउनुभयो। आफ्नो ठोक्रोका काँडहरूले उहाँले मेरो मुटु छेडिदिनुभयो। मेरा सबै मानिसहरूका हाँसोको पात्र म बनेको छु र दिनभरि नै तिनीहरूका ठट्टाको गीत बनेको छु। उहाँले मलाई तितो जडीबुटी भरिदिनु भएको र पित्त खुवाइदिनु भएको। उहाँले रोडा खुवाएर मेरा दाँत भाँचिदिनुभयो र मलाई धुलोमा कुल्चीमिल्ची गर्नुभयो। शान्ति मेरो जीवनबाट दूर भएको छ। कल्याण के हो सो मैले बिर्सेको छु। यसैले म भन्छु, मेरो सान नष्ट भयो। परमप्रभुबाट गरेको आशा पनि टुट्यो। तितोपन र पित्त मेरो दुःख र फिरन्तेपनलाई सम्झन्छु। म निरन्तर तिनलाई सम्झिरहन्छु र मेरो प्राण म यो स्मरण गर्दछु। मेरो प्राण म भित्र हताश भएको छ, तर म यो स्मरण गर्दछु, यसैले मलाई आशा दिन्छ। परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ। उहाँका कृपाको अन्त कहिले हुँदैन। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। तपाईँको विश्वस्तता महान छ।
मेरो प्राणले भन्छ परमप्रभुमा नै मेरो सर्वस्व हुनुहुन्छ। यसै कारण म धैर्यसाथ उहाँको प्रतीक्षा गरिरहन्छु। परमप्रभुको बाटो हेर्ने उहाँलाई खोज्नेहरूप्रति परमप्रभु कृपालु हुनुहुन्छ। चुपचापसँग परमप्रभुका उद्धारको बाटो हेर्नु असल हुन्छ। आफ्नो युवा अवस्थामा नै जुवा बोक्नु मानिसलाई असल हुन्छ। परमप्रभुले यो त्यसमाथि राख्नु भएकोले त्यो एक्लै शान्त बसोस्। त्यसले आफ्नो मुखले भुइँ छोओस्। यसरी अझै आशा होस्। आफ्नो गाला हिर्काउनेपट्टि नै त्यसले त्यो फर्काइदेओस् र गिल्ला सहँदै रहोस्। किनभने परमप्रभुले मानिसहरूलाई सधैँको निम्ति फाल्नुहुन्न। उहाँले दुःख ल्याउनु भए तापनि आफ्नो कृपा देखाउनु हुनेछ। उहाँको कहिले नथामिने प्रेम अति महान छ। किनभने उहाँले मानिसहरूका सन्तानलाई स्वेच्छाले दुःख दिनुहुन्न। देशका सबै कैदीहरूलाई खुट्टाले दल्ने सर्वोच्च परमेश्वरको सामुन्ने कुनै मानिसको हक मिच्ने, कुनै मानिसलाई इन्साफदेखि वञ्चित गर्ने जस्ता कुराहरूलाई परमप्रभु हेर्न सक्नुहुन्न। परमप्रभुले आज्ञा नगरुन्जेल कसले अराएको पुरा भएको छ? के सर्वोच्च परमेश्वरको मुखबाट विपत्ति र राम्रा कुराहरू निस्कँदैनन्? आफ्नो पापका दण्डको निम्ति मरणशील मानिसले किन गनगनाउने? हामी आफ्ना चाल जाँचेर हेरौँ र हामी परमप्रभुतिर फर्काउँ। हामी हाम्रा हात अनि हृदय स्वर्गका परमेश्वरतिर उठाउँ अनि भनौँ, हामीले पाप गर्यौँ, हामी बागी भयौँ र तपाईँले क्षमा गर्नुभएको छैन। तपाईँ क्रोधले पूर्ण हुनुभयो र तपाईँले हामीहरूको खेद गर्नुभयो र दया नगरी हामीहरूलाई मार्नुभयो। तपाईँ कहाँ कुनै पनि प्रार्थना नपुगोस् भनेर तपाईँले आफूलाई बादलले छोप्नु भएको छ। तपाईँले हामीलाई जाति जातिहरूका बीचमा फोहोरको थिग्रो र कसिङ्गर सरह तुल्याउनु भएको छ। हाम्रा सबै शत्रुहरूले हाम्रा विरुद्धमा मुख ठुलो खोलेर गिल्ला गरेका छन्। आतङ्क र खतरा, उजाड र विनाश हामीमाथि आइपरेका छन्। मेरो प्रजाको सर्वनाश देखेर मेरो आँखाबाट आँसुको धारा बग्छ। मेरा आँखाबाट बिना विश्राम आँसु निरन्तर बगिरहनेछ, जहिलेसम्म परमप्रभुले स्वर्गदेखि तल हेरेर देख्नुहुन्न। मेरो सहरका स्त्रीहरूका दुर्दशा देखेर मलाई दुःख लाग्छ। बिना कारण भएका मेरा शत्रुहरूले मलाई चरालाई झैँ शिकार गरी हिँडे। तिनीहरूले मेरो जीवन खाडलमा अन्त गर्न खोजे र म माथि ढुङ्गाहरू हाने। पानी मेरो कपालसम्म आयो, मैले सम्झेँ मेरो अन्त आइपुग्यो। हे परमप्रभु, खाडलको गहिराइदेखि मैले तपाईँका नाउँको पुकार गरेँ। तपाईँले मेरो बिन्ती सुन्नुभयो। छुटकाराको निम्ति मेरो पुकारप्रति आफ्नो कान बन्द नगर्नुहोस्। मैले तपाईँमा पुकार गर्दा तपाईँ मेरो नजिक आउनुभयो र तपाईँले भन्नुभयो, न डरा। हे परमप्रभु, मेरो पक्षमा लडेर तपाईँले मेरो प्राण बचाउनुभयो। हे परमप्रभु, म माथि गरिएको अत्याचार तपाईँले देख्नुभएको छ। मेरो न्याय गरिदिनुहोस्। तिनीहरूको बदलाको गहिराई, मेरो विरुद्धमा गरिएका तिनीहरूका सबै युक्ति तपाईँले देख्नुभएको छ। हे परमप्रभु, तिनीहरूले गरेका निन्दा, मेरो विरुद्धमा रचेका तिनीहरूका सबै युक्ति तपाईँले सुन्नुभएको छ। जुन मेरा विरोधीहरूले दिनभरि मेरो विरुद्धमा काने खुसी गरेका र भनेका छन्, तिनीहरूलाई हेर्नुहोस्। उठ्दा र बस्दा पनि तिनीहरू आफ्ना गीतमा मेरो ठट्टा गर्छन्। हे परमप्रभु, तिनीहरूका हातले गरेका काम अनुसार तिनीहरूलाई उचित दण्ड दिनुहोस्। तिनीहरूका हृदय छोपिदिनुहोस् र तपाईँको श्राप तिनीहरूमाथि परोस्। तपाईँले तिनीहरूलाई आफ्नो शिरमा खेद्नुहोस् र परमप्रभुको स्वर्गमुनि तिनीहरूलाई नाश गर्नुहोस्। सियोनको दण्ड। 4 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ सियोनको दण्ड। सुनले आफ्नो चमक पुरा हरायो। निखुर सुन फिक्का थियो। पवित्र मणिहरू प्रत्येक मूल बाटोको शिरमा छरिएका थिए। कञ्चन सुन जस्तै सियोनका बहुमूल्य छोराहरू अहिले पुरै कुनै कुमालेका हातले बनाएका माटोका भाँडाहरू जस्तै गनिएका छन्। स्यालका माउहरूले पनि आफ्ना थुन निकालेर आफ्ना बच्चाहरूलाई चुस्न दिन्छन्, तर मेरा प्रजा त मरुभूमिका सुतुरमुर्गहरू जस्तै भएका छन्। दुध खाने बालकको जिब्रो तिर्खाले तालुमा टाँसिन्छ। केटाकेटीहरू खानेकुरा माग्छन्, तर कसैले तिनीहरूलाई केही दिँदैन। मिठा मिठा खानेकुराहरू अब गल्ली गल्लीमा कङ्गाल भएका छन्। बैजनी वस्त्र लगाएर
बढेकाहरू घुरानमा बसिरहन्छन्। मेरा प्रजाको दण्ड सदोमको भन्दा ठुलो छ, जो कसैको सहायताको हात बिना क्षणभरमै फ्याँकियो। त्यसका युवराजहरू हिउँभन्दा सफा र दुधभन्दा सेता थिए। तिनीहरूका शरीर मणिकभन्दा राता थिए। तिनीहरूको रूप नीरहरू जस्ता थिए। अब तिनीहरूको रूप मोसोभन्दा कालो भयो। तिनीहरू गल्लीहरूमा पनि चिनिएका छैनन्। तिनीहरूको छाला हड्डीमा टाँसिएको छ, काठ झैँ त्यो सुक्खा भएको छ। भोकले मर्नेहरूभन्दा तरवारले मर्नेहरू सौभाग्यशाली हुन्छन्। जमिनका फलको अभावले तिनीहरू भोकाएर सुक्दै जान्छन्। कोमल हृदयका स्त्रीहरूले आफ्नै हातले आफ्ना बालकहरूलाई पकाए। मेरा प्रजाको सर्वनाशमा तिनीहरूका नानीहरू नै आफ्नो आहारा भए। परमप्रभुले आफ्नो क्रोध पुरै देखाउनु भयो। उहाँले आफ्ना ज्वलन्त रिस पोखाउनु भयो। उहाँले सियोनमा आगो सल्काउनु भयो। त्यसले गर्दा त्यसका जगहरू भस्म पारिए। कुनै शत्रु यरुसलेमका मूल ढोकाहरूबाट पस्छन् भनी पृथ्वीका कुनै राजा वा संसारको कुनै मानिसले पनि चिताएका थिएनन्। यो चाहिँ त्यसका अगमवक्ताहरूका पाप र त्यसका पुजाहारीहरूका अधर्मले भएको हो। तिनीहरूले सहरकै बिचमा धर्मीहरूको रगत बगाए। अहिले तिनीहरू गल्ली गल्लीमा अन्धाहरू जस्तै छामछाम छुमछुम गर्दै डुलिरहन्छन्। तिनीहरू रगतले बिटुला भएका छन्, यतिसम्म कि तिनीहरूका लुगा कसैले छुनलाई साहस गर्दैनन्। मानिसहरू कराएर तिनीहरूलाई भन्छन्, जाओ, हे अशुद्धहरू, दूर हो, हामीलाई नछो। जब तिनीहरू भगुवा र फिरन्ता भए, जाति जातिका मानिसहरूले भने, अब तिनीहरू हामीसित यहाँ बस्न सक्ने छैनन्। परमप्रभु आफैले नै तिनीहरूलाई तित्तरबित्तर पार्नुभएको छ। उहाँले अब फेरि कहिले तिनीहरूको वास्ता गर्नुहुने छैन। पुजारीहरूलाई आदर देखाइएको छैन अनि धर्मगुरुहरूमाथि केही निगाह गरिएको छ। न त धर्मगुरुहरूमाथि केही निगाह गरिएको छ। सहायताको लागि व्यर्थै बाटो हेर्दा आँखा टटाए। आफ्नो गढबाट हामीले एउटा जातिको बाटो हेरिबस्यौँ, जसले हामीलाई बचाउन सकेन। मानिसहरू हाम्रो हरेक पाइलाको पछि लागे र हामी हाम्रा बाटामा हिँड्न सकेनौँ। हाम्रो अन्त्य नजिक थियो। हाम्रा दिनहरू खत्तम भइसकेका थिए, किनभने हाम्रो अन्त्य आइसकेको थियो। हामीलाई खेद्नेहरू आकाशका चिलहरूभन्दा पनि छिटा थिए। तिनीहरूले पहाडहरूमा हामीलाई खेदे। उजाड स्थानमा तिनीहरूले हामीलाई ढुकिबसे। परमप्रभुका अभिषिक्त हाम्रा प्राणधार तिनीहरूका पासोमा परे। उहाँकै रक्षामा अन्य जातिहरूका बिचमा सुरक्षित रहनेछौँ भनी हामीले ठानेका थियौँ। हे उजमा बस्ने एदोमकी छोरी रमा, तर त्यो कचौरा तँलाई पनि दिइनेछ। तँ मातिनेछस् र नाङ्गो पारिनेछस्। हे सियोनकी छोरी, तेरो अधर्मको दण्ड समाप्त हुनेछ। उहाँले तेरो निकालावासको समय लम्ब्याउनु हुने छैन। तर हे एदोमकी छोरी, तेरो अधर्मको दण्ड उहाँले तँलाई दिनुहुनेछ। उहाँले तेरा पापहरू प्रकट गर्नुहुनेछ। 5 अध्यायमा आइपुगेका छौँ, जुन चाहिँ यो पुस्तकको अन्तिम अध्याय हो। शीर्षक छ कृपाको निम्ति प्रार्थना। हे परमप्रभु, हामीमाथि के भएको हो स्मरण गर्नुहोस्। हाम्रो अपमान हेर्नुहोस्। हाम्रा पैतृक धन पराईका भए, हाम्रा घर विदेशीका भए। हामी टुहुरा टुहुरी र पितृहीन भएका छौँ। हाम्रा आमाहरू विधवा जस्ता भएका छन्। हामीले आफ्नै पानी पनि किनेर खानुपर्छ, आफ्नै दाउरा पनि किनेर लिनुपर्छ। हामीलाई खेद्नेहरू हाम्रा पाइलामै छन्। हामी थकित छौँ अनि विश्राम छैन। आवश्यक रोटीको निम्ति हामीले आफैलाई मिस्र र असुरमा सुम्पिदियौँ। हाम्रा पिता पुर्खाहरूले पाप गरे र अब उनीहरू छैनन् अनि हामी उनीहरूका अधर्मको फल भोग्दैछौँ। कमाराहरू हामीमाथि शासन गर्छन्। हामीलाई तिनीहरूका हातबाट छुटाउने कोही पनि छैन। उजाड स्थानमा भएको तरवारले गर्दा हामीले आफ्ना प्राणलाई खतरामा राखेर पनि रोटी ल्याउनुपर्छ। भोकले गर्दा हाम्रो छाला चुलो झैँ तातिएको छ। सियोनका स्त्रीहरू र यहुदाका सहरहरूमा कन्या केटीहरू भ्रष्ट पारिएका छन्। शासकहरू आफ्ना हातबाट झुन्ड्याइएका छन्। धर्मगुरुहरूलाई केही सम्मान देखाइएको छैन। जवान मानिसहरूले परिश्रम साथ जाँतो पिट्नुपर्छ। ठिटाहरू दाउराको भारीले थिचिएर लडबडाउँदै हिँड्छन्। बुढाहरू सहरका मूल ढोकामा जम्मा हुन छोडेका छन्। जवान मानिसहरूले सङ्गीत छोडिदिएका छन्। हाम्रा मनबाट आनन्द हटेको छ।
हाम्रो नाच शोकमा परिवर्तन भएको छ। हाम्रो शिरबाट मुकुट खसेको छ। हामीलाई धिक्कार, किनभने हामीले पाप गरेका छौँ। यसै कारण हाम्रो हृदय निर्बल भएको छ। यिनै कामको कारण हाम्रा आँखा धमिलिएका छन्। सियोन पर्वत उजाड भएको छ, स्यालहरू त्यसमा घुमी हिँड्छन्। हे परमप्रभु, तपाईँ सदा सर्वदै शासन गर्नुहुन्छ। तपाईँको सिंहासन पुस्तौँसम्म रहिरहन्छ। तपाईँले किन हामीलाई सधैँ भुल्नुहुन्छ? तपाईँले किन यति धेरै समयसम्म हामीलाई त्याग्नुहुन्छ? हे परमप्रभु, हामीलाई आफूतिर फर्काउनुहोस् र हामी फर्कियौँ। हाम्रा दिन तादीका दिन झैँ बनाइदिनुहोस्। यदि तपाईँले हामीलाई बिल्कुलै इन्कार गर्नुभएको छैन र सम्झन नसक्ने गरी रिसाउनु भएको छैन भने। यो सँगसँगै बिलापको अध्ययन पुरा भइसकेको छ र हामी अर्को पटक इजिकेलको पुस्तक अध्ययन सुरु गर्नेछौँ। थ्याङ्क यू भेरी मच। तपाईँहरू आफैले पनि बाइबल पढ्नुहोला र फुर्सद भएको बेला यो अडियोहरूलाई पनि सुन्दै आउनुहोला, जुन उत्पत्तिदेखि बिलापसम्मको आइसकेको छ। अब निरन्तर इजिकेल हुँदै हामी नयाँ करारको प्रकाशसम्मै लक्ष्य राखेका छौँ अडियो बाइबल यो च्यानलमा राख्नको लागि। सो तपाईँहरूलाई जहिले पनि टाइम हुँदाखेरि सुन्न सक्नुहुन्छ काम गर्दै। गड ब्लेस यु एभ्रिवान। सी यु अन नेक्स्ट भिडियो। बाई बाई।